कोरोना संक्रमण जोखिम सँगै लमजुङमा भारत लगायत अन्य देशबाट आउनेहरूको क्रम बढेको छ जिल्ला प्रशासन कार्यालय लमजुङको तथ्याङ्क अनुसार हाल पन्ध्र हजार भन्दा बढी जिल्लावासीहरू प्रवासमा रहेको पाइएको छ स्थानीय तहको समन्वयमा तत्कालै चार हजार भन्दा बढी प्रवासीहरू स्वदेश फर्कन चाहेको पाइएको छ लमजुङ जिल्लामा भारत बाहेक अन्य मुलुकबाट आउन आउनमा रहनु भएको झन्डै पन्ध्र हजार प्लस यहाँको नागरिकहरू रहनु भएको अनुमान छ त्यसमा हालसालै फर्किन सक्ने हामीले स्थानीय तहबाट पठाएअनुसार चार हजारभन्दा बढी आउन सक्ने भनेर उहाँहरूले हामीलाई रिपोर्ट गर्नुभएको छ त्यसको लागि हामीले सामान्य व्यवस्थापन

यदि सङ्क्रमित भेटियो भने राख्नको लागि सय बेडको आइसोलेसन वार्ड हामीले तयारी गर्ने गरी झन्डै नै अन्तिम चरणमा पुगेका छौँ र एक दिन 25 -25 दुई दिनभित्रमै सय वार्ड बेडको चाहिँ आइसोलेसन वार्ड हामी तयारी गरिसक्छौँ लमजुङको बेसी सहरमा पैँतिस पैँतिस सयका दुईवटा र सुन्दर बजारमा तिस सयको एकवटा आइसोलेसन तयार गरिएको हो प्रवासबाट आउनेहरूको क्रम बढ्दो र जिल्लामा निर्माण गरिएका क्वारेन्टाइनको सङ्ख्या कम हुँदा व्यवस्थापनमा कठिनाई बनेको कोरोना रोकथाम तथा नियन्त्रणका लागि गठित क्राइसिस म्यानेजमेन्ट सेन्टरले जनाएको छ प्रत्येक दिन बाहिरबाट मान्छेहरू चाहिँ आइरहनुहोस् ती हाम्रै दाजुभाइ हो तिनीहरूलाई ल्याउने दायित्व हामीहरूको सरकारको देशको आफ्नो ठाउँमा आउन पाउनुपर्छ तर सुरक्षित अवतरण गर्ने काम जिम्मेवार हाम्रो तर पनि हामीसँग ठुलो चुनौतीहरू छन् क्वारेन्टाइन व्यवस्थापन गर्ने चाहिँ चाहिँ खर्च अभाव छ त्यसको प्राविधिक पक्ष चाहिँ हामीसित कमजोर छ लमजुङमा त थ्याङ्क अनुसार हालसम्म करिब एक सयको हाराहारीमा भारतमा रहेका जिल्ला फर्किसकेका छन् भने छजना भारत बाहेकका अन्य देशमा रहेका छन् लमजुङबाट सन्देश पौडेलको रिपोर्ट